नमस्कार and a very good afternoon. Welcome to Dr. Kantipur, Kantipur Television HD को प्रस्तुति कार्यक्रम Dr. Kantipur मा म दिपाञ्जलीको तर्फबाट धेरै धेरै स्वागत तथा अभिवादन र आज पनि Dr. Kantipur को यो एपिसोडमा हामी कुराकानी गर्छौं तपाईको हेल्थको तपाईको स्वास्थ्यको र स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो र एन्ड अर्को कुरा भनेको चाहिँ प्रिकसन इज अलवेज बेटर देन क्योर पनि भनिन्छ र हामीले धेरै हेल्थमा फोकस गर्दाखेरि अहिलेको कन्टेक्स्टमा जहाँ अब कोरोनाको कुरा छ कोरोना महामारी फैलिएको यसले जोखिम बढाएको यो सबै कुराहरुमा पनि धेरै भन्दा धेरै हेल्थ इश्यूजहरु चाहिँ हामीले एड्रेस गर्नुपर्ने हुन्छ त्यसमध्येमा पनि अर्को इम्पोर्टेन्ट हेल्थ जुन प्रब्लम हुन्छ त्यो हो हाम्रो ओरल र डेन्टल हेल्थ सो आज हामी फोकस गर्छौं हाम्रो कुरा ओरल र डेन्टल हेल्थमा सो योसँग सम्बन्धित कुराकानी गर्नको लागि हामीसँग हाम्रो अतिथि पनि स्टुडियोमा आइसक्नु भएको छ यतिखेर हामीलाई तपाईले प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने र तपाईको पनि केही ओरल हेल्थ र डेन्टल हेल्थको केही समस्याहरू रहेको छ भने हामीलाई तपाईले कल गर्न सक्नुहुन्छ 51920002 र 51920003 मा र प्रत्यक्ष तपाईले आफ्नो प्रब्लम आफ्नो समस्या डाक्टर साहबसँग राख्न सक्नुहुन्छ र आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर प्रविन्द्र अधिकारी प्रेसिडेन्ट अफ नेपाल डेन्टल एसोसिएसन त्यसैगरी उहाँ हुनुहुन्छ डाइरेक्टर अफ 32 स्माइल्स अ कम्प्लिट डेन्टल केयर एन्ड अल्सो एन एक्जिक्युटिभ मेम्बर अफ नेपाल मेडिकल काउन्सिल सो डाक्टर प्रविन्द्रलाई कार्यक्रममा स्वागत गरौँ डाक्टर साहब वेलकम टु आवर शो नमस्ते दिपाञ्जली सो अब आज हामीले अलिकति फोकस गर्ने भनेको ओरल र डेन्टल हेल्थको हो हैन र त्यसमध्ये पनि अहिलेको कन्टेक्स्ट कोरोना एन्ड जहाँ हामी भनिरहेका छौं हाम्रो गाइडलाइन्स अनुसार चाहिँ 2 फिटको दूरीमा हामीले बस्नुपर्छ भनेर तर ओरल हेल्थ र अब डेन्टल हेल्थ भनेपछि यो रिलेटेड डाक्टर्सहरुको लागि पनि उत्तिकै जोखिमपूर्ण समय छ अहिले हैन र जो पेशेन्ट हुनुहुन्छ उहाँहरु पनि अहिले चाहिँ डाक्टरका जानलाई अलिकति हिचकिचाउनु हुन्छ के कोरोनाको बेलामा दाँत देखाउन जाने र भन्ने पनि उहाँहरुको चाहिँ एउटा जुन डर छ नि यसको बारेमा पनि आज हामी कुराकानी गर्छौं डाक्टर साहब हैन र जस्तै हाम्रो कलेजहरुले हामीलाई फोन पनि गर्नुहुन्छ सो यसको बारेमा के भनिदिनुस् न अहिले कोरोनाको टाइममा चाहिँ स्पेशली अब डेन्टिस्टहरु जुन डाक्टरहरु हुनुहुन्छ उहाँलाई पनि कतिको चाहिँ जोखिम छ कतिको च्यालेन्ज छ अहिले भन्ने नै पर्दाखेरि डाक्टर पनि मान्छे नै हो भाइरसले सबै प्राणीलाई अब समातेकै छ त्यसमध्ये अब मानव भनौं न मान्छेलाई चाहिँ अब यसले चाहिँ अब धेरै नै इफेक्ट गरिरहेछ त्यही सिलसिलामा जति पेशेन्टलाई गाह्रो छ डाक्टर पनि भाइरसको संक्रमित भइसकेपछि उ पनि पेशेन्ट नै भएर जान सक्छ सो अब जुन प्रोटोकल्स आइरहेछ यो सर्टेन डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्छ मास्क लगाउनु पर्ने हुन्छ भनेर छौं सो यो कुरामा चाहिँ हामी के भन्छौं भने डेन्टिस्ट्रीमा यो 2 फिट 3 फिट या 6 फिटको डिस्टेन्स भन्ने नै हुँदैन त्यसमा त 1 फिट एन्ड बिलो अब त्यो भन्दा कम डिस्टेन्समा काम गर्नुपर्ने स्थिति आउँछ त्यही भएर डाक्टरलाई पनि गाह्रो छ पेशेन्टलाई पनि यस इनफ्याक्ट उनीहरु पनि एकदम त्यो डर छ एउटा फियर फ्याक्टर धेरै नै छ त्यही भएर काम गर्न गाह्रो नै थियो पहिला अहिले आएर चाहिँ धेरै प्रोटोकल्सहरु जुन बजारमा आएको छ हरेक हेल्थ अर्गनाइजेसनहरुले इन्टरनेशनल हेल्थ अर्गनाइजेसन इभन नेपालमा पनि हाम्रो नेपाल डेन्टल एसोसिएसनले प्रोटोकल एउटा तयार गरेको छ त्यसलाई चाहिँ नेपाल मेडिकल काउन्सिलले एन्डोर्स गरेको छ अब मिनिस्ट्री अफ हेल्थले पनि त्यसलाई एन्डोर्स गर्ने सिलसिलामा छ भनेपछि त्यो प्रोटोकल फलो गरेको अवस्थामा चाहिँ हाम्रो जति पनि यो संक्रमण हुने अवस्थाहरु चाहिँ धेरै नै कम भएर जान्छ त्यो चाहिँ हामीले त्यो प्रोटोकल चाहिँ एकदम म्यान्डेटरी रूपमा चाहिँ फलो गरेको हुनुपर्छ त्यहाँ डाक्टरले पनि फलो गरेको हुनुपर्छ र पेशेन्टलाई पनि त्यही अनुसारको गाइडेन्स एउटा दिनुपर्ने हुन्छ त्यो भएको अवस्थामा चाहिँ त्यति डर चाहिँ छैन सो विशेष गरी अब अहिलेको कन्टेक्स्टमा अब ओरल र डेन्टल हेल्थ भनिसकेपछि जुन बेला अलिकति सामान्य स्थिति रहेको थियो हैन त्यो बेलामा पनि अलिकति दाँतमा दुखाइ भएपछि या मुखमा केही समस्या आइसकेपछि मात्रै हामी डाक्टरका जान्थ्यौं तर यो विषयमा चाहिँ ओरल र डेन्टल हेल्थमा चाहिँ त्यति धेरै जनचेतना नभएको जस्तो मैले पर्सनली पाएको छु हैन र स्पेशली नेपालको जुन दुर्गम क्षेत्रहरुमा त ओरल र डेन्टल हेल्थको सायद कुरा पनि हुँदैन जस्तो लाग्छ मलाई है डाक्टर साहब मेबी आई माइट बी रङ बट देन यो चाहिँ मैले देखेको भएको कारणले गर्दाखेरि भने हजुरलाई सो कस्तो सिचुएसन रहेको छ ओभरअल नेपालमा स्पेशली रुरल एरियाजमा अब अर्बनको त अब अलिकति मान्छेहरु सचेत नै छन् जान्छन् पनि तर पनि त्यही हो कि अलिकति सिरियस भएपछि नै जान्छन् हैन तर दुर्गम क्षेत्रमा चाहिँ त्यो जुन हाम्रो भनौं न एडभान्टेज छैन या चाहिँ नि सर्भिस पुग्न सकेका छैन या इभन डेन्टिस्टहरु पनि हाई लेभलको पुग्न सकेका छैनन् मलाई चाहिँ त्यस्तो लाग्छ हैन हजुरको विचारमा के छ अहिले यसो हेर्नु पर्दाखेरि म एज अ डेन्टिस्ट अहिले छु म डेन्टिस्ट नभइदिए भए सायद म पनि डेन्टिस्टको मा भिजिट गर्दिन थियो होला अन्टिल एन्ड अनलेस मलाई पेन
भएको खण्डमा मात्र म जान्थेँ होला। किनकि हाम्रो मैले बारम्बार भनिरहेको छु कि हाम्रो स्कुल हेल्थ प्रोग्राम, स्कुल हेल्थ एजुकेसनदेखि नै ओरल हेल्थ अवेरनेस कहिले पनि भएको छैन। अरू अलिअलि हाम्रो बेलामा पनि अलिकति भएको थियो, अब अहिले आएर अलिकति बढेको छ। तर ओरल हेल्थ अवेरनेस भनेको चाहिँ हामीले बच्चादेखि नै त्यो थाहा नभएको, पेरेन्ट्सले पनि हामीलाई कहिले पनि गाइडेन्स नदिएको, पेरेन्ट्सलाई पनि अवेर नभएको, हामीलाई पनि थाहा नभएको। अब अहिले आएर अलिकति अलिकति कस्मेटिकको कुराहरू आउँछ, हेर्दाखेरि दाँत खैरो पहेँलो कालो रहेछ भने चाहिँ मान्छे आउँछ। र अर्को भनेको चाहिँ दुखेपछि मात्र आउने सिलसिला, त्यो चाहिँ छ। अब दुख्नुभन्दा अगाडि डेन्टल भिजिट गऱ्यो भने त धेरै नै राम्रो हो। अब यो विडम्बना भनौँ कि के भनौँ होइन, अब यो सिस्टमको फेलियर नै हो। सिस्टमले राम्रोसँग म्यानेज गरेर हेल्थको सबै सेक्टरलाई समावेश गरेर अगाडि बढेको भए चाहिँ हाम्रो ओरल हेल्थ पनि राम्रोसँग अवेर हुन्थे मान्छेहरू। र त्यसकारण अब दुखेपछि आउने भन्नु पाएन। अब मान्छेले कस्तो एउटा छ भने डेन्टल इज अलवेज एक्सपेन्सिभ, डेन्टल ट्रिटमेन्ट इज अलवेज एक्सपेन्सिभ भने चाहिँ विच इज टोटली रङ। म बारम्बार भनिरहेको छु, इट्स टोटली रङ। किनकि हामी अहिले घरबाट यहीँ आउँदाखेरि पनि मेरो पेट्रोल र डिजल खर्च गर्ने हो भने 500, 1000 यो एक दिनमा 1000, 1500 त खर्च हुन्छ नर्मली हैन। सो त्यो 500, 1000 रुपियाँ 6 महिनामा एकचोटि गएर डेन्टिस्टकोमा गएर दाँत सफा गराउने, चेकअप गराउने हो भने त 6 महिनाको कुरा गर्दैछु, त्यो त एक्सपेन्सिभ होइन नि। सो त्यहाँ चेकअप गराइसकेपछि र त्यसपछि होम केयर पनि त्यसरी नै डेन्टिस्टहरूले भन्छौँ, त्यहाँ अर्को हाइजिनिस्ट पनि हुनुहुन्छ हैन। सो उनीहरूले भनेको कुराहरू आफूले फलो गर्न सक्यो भने डेन्टलमा त्यस्तो इस्युज आउने भन्ने चाहिँ हुँदैन कि। अब धेरै आउने चान्सेस धेरै छ, अब अरू प्रब्लमहरू पनि हुनसक्छ। र रेगुलर टर्ममा आउने, फोहोरले गर्दाखेरि किराले खाने हुन्छ नि, अब जुन फोहोरले गर्दाखेरि पनि बढ्ता हुन्छ त्यस्तो किसिमको अब इस्युज चाहिँ हामीले जहिले पनि चेक गर्न सकिन्छ। स्टप नै हुन्छ कि रेगुलर हामीले सफा गर्न सक्यौँ भने र रेगुलर भिजिट गऱ्यौँ भने चाहिँ। हजुर, सो रेगुलर भिजिटको कुरा आइरहेको छ होइन, हामीले चाहिँ कति हाउ अफन सुड वी भिजिट अ डेन्टिस्ट भनौँ न। अब प्रब्लम छ भने त अब जान्छौँ नि, तर प्रब्लम नभएको खण्डमा पनि रेगुलरली बच्चाहरूको कति एजदेखि चाहिँ हामी जान सक्छौँ एउटा रुटिन भिजिटको लागि? र यदि ठुलो मान्छे छ, अब अलिकति वृद्धहरू हुनुहुन्छ भने अलिकति एज लिमिट अनुसार उहाँहरूको अलिकति हामीलाई टाइमिङ भनिदिनुहोस् न। नै, यसमा एज लिमिट केही पनि छैन। वन्स द टिथ स्टार्ट्स टु इरप्ट, जब दाँतहरू आउन खोज्छ गिजाबाट तबदेखि नै जाँदा हुन्छ। कहिलेकाहीँ त बच्चामा त्यो गम प्याड भनिन्छ, दाँतै नआएको बेलामा पनि, त्यो बेलामा पनि डेन्टिस्टकोमा गएर अब हाम्रो त्यहाँ गएर चेकअप चाहिँ एट टाइम्स गराउनु पनि पर्ने स्थिति आउन सक्छ। सधैँ गराउनुपर्छ भन्ने छैन, एट टाइम्स कहिलेकाहीँ स्थिति त्यस्तो आयो भने चाहिँ देखाउनु पनि हुन्छ। र डक्टरकोमा जाने भनेको चाहिँ सिभिरिटीको अनुसार। एकचोटि पेसेन्टहरू डक्टरकोमा भिजिट गरिसकेपछि डक्टरले भन्छन् कि उनीहरूलाई तपाईँ 2 महिनापछि आउनु सक्नुपर्ने, अब आउनुपर्ने स्थिति छ, तपाईँ 6 महिनापछि आउनुपर्छ, या तपाईँ 2 वर्षपछि आउँदा पनि हुन्छ भन्ने किसिमको त्यो चाहिँ एकचोटि राम्रोसँग एक्जामिन गरिसकेपछि मात्र डक्टरले उनलाई राम्रोसँग एउटा एडभाइस दिन्छ। त्यो अनुसार अनि त्यो मैले अघि पनि भने त्यो डक्टरले भनेको इन्स्ट्रक्सन्स फलो राम्रोसँग गरिरह्यो भने 6 महिनामा बोलाएको पेसेन्ट यस्तो हेर्दाखेरि फोहोरै हुँदैन, एकदमै राम्रो हुन्छ दाँत भनिसकेपछि त्यहाँ केही गर्नुपर्ने स्थिति आउँदैन कि। त्यस्तो रहेछ भने अनि फेरि उहाँले फेरि पोस्टपोन गरेर ल आज अहिलेसम्म ठिक छ, एनदर 6 मन्थ्स फेरि आउनुहोस् भने त्यसरी हामी पठाउँछौँ कि। त्यस कारण एज लिमिट भन्दा पनि सिभिरिटीको हिसाबले हुन्छ पक्कै पनि। सो अब डाक्टर साहब, आई थिङ्क वी हेभ अ कलर, अहिले कोही आइसक्नु भएको छ टेलिफोन लाइनमा हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि। सो डाक्टर कान्तिपुर हेर्दै हुनुहुन्छ तपाईँ यतिखेर कान्तिपुर टेलिभिजन एचडीमा प्रत्यक्ष, र आज हामीसँग हुनुहुन्छ डाक्टर प्रवीन्द्र अधिकारीज्यू, र उहाँसँग हामी कुराकानी गर्छौँ। र सबैभन्दा पहिला हाम्रो कलरलाई स्वागत गरौँ। हेलो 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 हजुर, नमस्कार हजुर। नमस्ते हजुर, को बोल्नुभयो? म प्रकाश अधिकारी यहाँ टोखाबाट। प्रकाश अधिकारीजी टोखाबाट, हजुरको समस्या के रहेको छ? मेरो समस्या के हो भन्दाखेरि चाहिँ जब म ब्रस गर्छु नि, हजुर, ब्रस गर्दाखेरि मेरो गिजाबाट चाहिँ ब्लडहरू आउँछ, गिजाबाट ब्लड आउँछ। ब्रस गर्दाखेरि त्यो टेस्टमा ब्लड आउँछ। ओके ओके, हजुर हजुर, धन्यवाद आफ्नो समस्या राखिदिनु भएकोमा। कार्यक्रम हेर्दै गर्नुहोला। सो टोखादेखि हुनुहुन्थ्यो हाम्रो दर्शक, र उहाँको चाहिँ नि ब्रस गर्दा ब्रसमा र पेस्टमा चाहिँ एकदमै रगत आउँछ अरे होइन, गिजाबाट रगत आउँछ अरे भन्ने समस्या रहेको छ, किन होला भनेर। अधिकारीजी, अब यो चाहिँ नेपालीमा भन्नुपर्दाखेरि अब जुन गम ब्लिडिङ भनिन्छ, दन्त हर्षा भनेर भनिन्छ होइन, यो एकदमै हामीले सरसर्ती हेर्नु पर्दाखेरि चाहिँ गिजाको समस्या हो।
हैन हामी धेरै जम्प गरेर ठुलो समस्यामा नजाउँ अहिले नै अनि सिम्पल वेमा जाउँ नि सिम्पल वेमा भएन भने अनि ठुलो वेमा हामी जाँदै झर्छौँ हैन डायग्नोसिस भने त्यसरी जान्छ तर नर्मली 90% अफ द टाइम्स चाहिँ यो गिजामा भएको 4 ले गर्दा हुन्छ अब गिजामा 4 बस्छ त्यो एकुमुलेट हुँदै जान्छ डिपोजिट हुँदै जान्छ र एउटा यस्तो टाइम पिरियड आउँछ कि त्यसले गर्दा चाहिँ इरिटेसन बढ्दै जान्छ गिजामा अनि त्यो गिजामा इरिटेट भइसकेपछि गिजा सुन्निएर जान्छ गिजाभित्रको जति पनि क्यापिलरिज त्यो ब्लड भेसल्सहरू हुन्छ त्यो पनि सुन्निन्छ त्यसपछि कुनै पनि कुराले त्यसमा पोक गर्यो गिजामा छोयो ब्रसले छोयो या हातले पनि छोयो भने पनि त्यो क्यापिलरिज बर्स्ट हुन्छ र त्यहाँबाट रगतहरू आउँछ सो त्यसको लागि गर्नुपर्ने भनेको चाहिँ तपाईँले सफा नै गर्नुपर्ने हुन्छ एक्चुअली अब डेन्टिस्टकोमा तपाईँले भिजिट गर्नु भएको छ कि छैन त्यो मलाई पक्कै थाहा भएन एक्चुअली भिजिट गरिदिनुहोस् मैले भनिहालेँ 90% अफ द टाइम्स गिजाकै समस्या हो 4 ले गर्दा हो एक्चुअली सफा गरिसकेपछि सायद विदिन फ्यु डेज तपाईँको यो जुन इस्युज छ यो चाहिँ कम भएर जान्छ ओके सो विशेष गरी अब उहाँको चाहिँ नि दाँतमा जुन गिजाबाट ब्लड आउने भन्नुभयो त्यो चाहिँ कहिलेकाहीँ अब नर्मली पनि आइरहेको हुन्छ 1-2 दिनमा फेरि आफै ठिक पनि हुन्छ डाक्टर साहब होइन सो मेरो किस्सा पनि भएको थियो त्यो भएर 2-3 दिनमा ठिक हुन्छ या त्यो अलिकति सिभियर केसमा चाहिँ कस्तो हुन्छ डाक्टर साहब केही सिम्पटम्सहरू छ सिभियर केसमा चाहिँ होइन अब हामीले सिभियर भन्न पासेन पेन एन्ड स्वेलिङको कुरा आउँछ होइन अब पेन स्वेलिङ छ कि छैन गिजाबाट रगत आउने भनेको केहीले ट्रमाटिक पनि हुनसक्छ केही खानेकुरा अलिकति भित्र छिर्दाखेरि पनि जस्तै माछाको काँडाभित्र छिर्दाखेरि पनि गिजा टन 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 दुखिरहने हुन्छ कहिलेकाहीँ ब्रस नेपालीहरूको धेरै नेपाली मात्र नै विश्वभरिमै एउटा बानीको छ नि ब्रस गर्दाखेरि घोट्ने जति घोट्यो त्यति दाँत राम्रो हुन्छ भन्ने एउटा बानी छ त्यस कारण ब्रसको ब्रिसस नै बाङ्गो भइसकेको हुन्छ ब्रिसस बाङ्गो भएर पनि त्यही चलाइरहेको हुन्छ त्यो भने प्रेसर बढ्ता गर्नु हुँदैन एउटा टेक्निकहरू छ ब्रसिङ कसरी गर्ने त्यो टेक्निक युज गरिसकेपछि चाहिँ तपाईँले भनौँ न यो किन गिजा सुन्निन्छ किन हुन्छ भने त्यो चाहिँ एक्जामिन नगरिकन पनि किनकि धेरै इस्युज छ अब ब्लडको इस्युज छ अरू सिस्टमिक डिजिजबाट पनि किडनीको इस्युजबाट हुन्छ लिभरको इस्युजबाट पनि हुन्छ गिजाहरूमा इस्यु आइरन डेफिसियन्सीमा हुन्छ सो यावत कुराहरूलाई अहिले चाहिँ साइडमा राखेर सुरुको लोकल फ्याक्टर भनेको चाहिँ 4A हो त्यति मात्र हामीले सफा गर्न सक्यो भने पनि अब सफा गरेर पनि गिजाबाट रगत अब आउन रोकेको छैन रहेछ भने देन वी क्यान अलवेज गो इन्टु नेक्स्ट लेभल फर्दर डायग्नोज गर्न मिल्छ होइन फर्दर टेस्टहरू गर्न मिल्यो सो डाक्टर साहब अब जस्तै अघि हजुरले जोडिहाल्नुभयो ब्रसिङको कुरा होइन सो नर्मली अब ब्रस पनि हामीले कस्तो युज गर्ने त बजारमा यति भेराइटिजका ब्रसहरू पाइन्छ होइन मिडियम हार्ड सफ्ट सबै किसिमको ब्रसहरू पाइन्छ र जेनरली चाहिँ हामीलाई कस्तो हुन्छ भने नर्मली पनि आइडिया हुँदैन अब मलाई चाहिँ मिडियम ठिक हुन्छ या हाम्रो चाहिँ एउटा मानसिकता के रहेको छ भने सफ्ट ब्रस हो भने चाहिँ त्यसले चाहिँ सफा हुँदैन दाँत भन्ने एउटा मेन्टालिटी छ होइन सो कस्तो किसिमको ब्रस चाहिँ हामीले युज गर्नुपर्छ जस्तै अब एज वाइज या हुन्छ नि एज वाइज पढ्नु भएको रहेछ ठिकै छ एज वाइज या हाम्रो अर्को रोटेटरी मोसनहरू भन्छ त्यो सबै कुराहरू छ रोटेसनल उसमा जाने हो 2-3वटा टेक्निक छ कुनै पनि टेक्निक जसले चाहिँ आफ्नो दाँत सफा हुन्छ 2-3वटा छ मोडिफाइड बास टेक्निक भन्ने छ विच इज अगेन दि बेस्ट वान अहिलेसम्ममा त्यो युज गर्दा हुन्छ त्यो अब कस्तो होला भने त युट्युबमा छ भिडियोज होइन स्ट्यान्डर्ड भिडियोज युट्युबमा छ मोडिफाइड बास टेक्निक भनेर हेर्दाखेरि पनि त्यो बिस्तारै अनि टेक्निक त्यही हो र घोट्नु भएन जति घोट्यो त्यति गिजालाई असर गर्छ गिजाले दाँतलाई सर्दै जान्छ होइन दाँतबाट माथि सर्दै जान्छ दाँत लामो भएर देखिन्छ अनि रगत आउने गिजा सुन्निने त्यसबाट पनि हुनसक्छ सेन्सिटिभिटी बढेर जान्छ दाँत खिएर जान्छ ब्रसिङबाट ट्रमा भइसकेपछि सो त्यस कारण चाहिँ प्रेसर चाहिँ अलिक जेन्टल नै हुनुपर्ने हुन्छ र मिडियम र सफ्ट भन्नाले सफ्ट गर्दैमा 4 निस्किने ननिस्किने भन्ने छैन 4 भनेको त एभ्रिडे गर्नु पर्यो नि सफा गर्नलाई जब हामीले 72 आवर्स हामीले क्रस गर्छौँ त्यसपछि त्यो 4हरू कडा हुँदै जान्छ अनि त्यसपछि त्यो नर्मल ब्रस या मिडियम या हार्ड ब्रसले पनि जाँदैन त्यसपछि प्रोफेसनल क्लिनिङै गर्नुपर्ने हुन्छ सो त्यो भन्दा चाहिँ अब सफा चाहिँ बिहान र बेलुका गरिसकेपछि आई थिङ्क ट्वाइस अ डे इज मोर देन इनफ अहिलेको स्थितिमा चाहिँ बिहान र बेलुका ब्रस गर्ने बानी नै गर्नुपर्छ भनेर पनि भनिन्छ रेगुलर आफ्नो ओरल हाइजिनको लागि पनि होइन डाक्टर साहब सो जस्तै अब जुन हाम्रो जेनरल प्रब्लम छ ओरल हेल्थको डेन्टल हेल्थको त्यसमा फुड पनि इट्स भेरी इम्पोर्टेन्ट फ्याक्टर होइन हामीले अब कस्तो किसिमको खानालाई चाहिँ हामीले प्रायोरिटीमा राख्ने त सो द्याट अब टिथ क्यान बी हेल्दी होइन र यो कुराहरू पनि इम्पोर्टेन्ट छ र कस्तो खाना नखाने सो द्याट त्यसले चाहिँ हाम्रो दाँतमा इम्प्याक्ट पारोस् मतलब नेगेटिभ इम्प्याक्ट पारोस् या हाम्रो दाँत बिरामी होस् भन्न नहोस् भन्नको लागि चाहिँ कस्तो किसिमको खानाहरू खानु हुन्छ र हुँदैन खानाकै कुरा गर्ने हो भने अहिले दाँत खिइने
र सेन्सिटिभिटी हुने धेरै नै समस्या छ। त्यो भनेको मल्टिपल फ्याक्टर्समा एउटा फ्याक्टर भनेको खाना पनि हो। त्यो खानामा एउटा एसिडिक खानेकुरा जुन पनि लेमन जुसहरूको कुराहरू आउँछ, लाइम जुस, ग्रेप जुसको कुराहरू आउँछ जसमा चाहिँ एसिडिक टाइटर धेरै हाई छ, त्यो चाहिँ हामीले कम गर्नुपर्ने स्थिति आउँछ। अर्को यो अमिलो यो तितौराहरू, यो अचार अझै हामीले बनाउने घरमा बनाउने त्यस्तोहरू पनि करम गरेर चपाउने मुलाको चानाहरू चपाउँछौँ नि, त्यो कम गर्नुपर्ने हुन्छ। अर्को कडा कुराहरू जस्तो छुर्पी, हड्डी हैन, सो धेरै चपाउने मान्छेहरू छन्, अब त्यस्तोलाई चाहिँ कम गर्दै जानुपर्ने हुन्छ। त्यसले चाहिँ दाँतहरू खियाउँदै जान्छ। बेभरेजहरू कोक, फ्यान्टा यिनीहरूले पनि बिगार्छ। सो यो एसिडिक बेभरेजहरू, कार्बोनेटेड बेभरेज अनि यो अचारहरू टाइपको र कडा जहाँ चाहिँ त्यो फ्रिक्सनले बिगार्छ, एब्रेसिभ्सहरू जुनमा बढ्ता हुन्छ, त्यो चाहिँ कम गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि अनि अर्को चाहिँ स्टिकी फुड अनि यो कन्फेक्सनरिज यिनीहरू पनि कम गर्नुपर्ने हुन्छ। अब यो कन्फेक्सनरिजमा चाहिँ अब मान्छेहरूले खाइरहेको हुन्छ, त्यति जाँदैन, त्यो खानेकुरा अड्केर दाँतमा क्याभिटिज हुने हो। तर त्यो खाइसकेपछि मान्छेले अब एउटा टफी, एउटा कन्फेक्सनरिज 2 घन्टा लाएर खाने होइन कि, चाँडै खानु पऱ्यो। खाइसकेपछि एटलिस्ट गएर मुख कुल्ला गर्ने या ब्रस गर्दाखेरि चाहिँ त्यसले चाहिँ जुन असर देखाउँछ त्यसलाई चाहिँ कम गराउँछ। हजुर। सो डाक्टर साहब, अर्को एउटा प्रब्लम चाहिँ के पनि रहेको हुन्छ भने जस्तै अब हामीले डेन्टिस्टकोमा जान्छौँ र कहिलेकाहीँ टिथ वाइटनिङहरू पनि आजकल गरिन्छ होइन। सो टिथ वाइटनिङ प्रोसेसले पनि दाँतको मतलब जुन ओरिजिनल एउटा त्यो हुन्छ नि चार्म हुन्छ, जुन हेल्थ हुन्छ, त्यसलाई चाहिँ इफेक्ट पार्छ भनेर भनिन्छ। यो मिसकन्सेप्सन हो या साँच्चै के हो? यो कुरा त मैले सबैलाई भन्नुपर्ने स्थिति रहेछ, किनकि बजारमा अनलाइन मार्केटिङ टिथ वाइटनिङको धेरै भइरहेछ, एकदम हार्मफुल हो। त्यो चाहिँ प्लिज अन्डर डेन्टल डक्टर्सको सुपरभिजनमा मात्र गरिदिनुहोस्, किनकि यो बाहिर ठुलो स्ट्रङ नेसन अब यो फर्स्ट वर्ल्ड कन्ट्रीमा पनि आउँदाखेरि उनीहरूको धेरै साइड इफेक्ट्सहरू आइसकेको छ। यहीँ पनि 2-4 जना पेसेन्टहरू मेरैमै आइसक्नु भएको छ, किनकि ब्लिचिङ गर्दाखेरि सुपरभिजनमा गरेन भने त्यसले ब्लिचिङको केमिकल आफ्टर अल इट्स अ केमिकल, त्यो केमिकलले दाँतलाई त सफा गर्छ, सेतो गर्छ भनिसकेपछि गिजालाई छुँदाखेरि के हुन्छ? सो गिजा वाइट भएर गिजा पुरै बर्न भएर जान्छ हैन। सेन्सिटिभिटी एकदम हाइपर सेन्सिटिभिटी भएर मान्छे 1 हप्ता 2 हप्तासम्म बोल्दाखेरि पनि सेन्सिटिभ भएको मान्छे त्यो देखे परिसकेको छ हैन। सो त्यो सिन्ड्रोम्सहरू छ। सो योबाट चाहिँ बच्नको लागि हामीले डेन्टिस्टले चाहिँ पेसेन्टहरूको पहिला एक्जामिन गर्छ कि एटलिस्ट यो पेसेन्टमा चाहिँ यो पेसेन्टको यो दाँतमा चाहिँ यो दाँतको टाइपमा चाहिँ ब्लिचिङ गर्न सकिन्छ कि सकिँदैन भने। जति पातलो दाँत भयो त्यति सेन्सिटिभिटी हुन्छ, त्यो गर्न मिल्दैन। जति राम्रो दाँत भयो, जति हेल्दी दाँत छ त्यति हामीले गर्न चाहिँ सक्छौँ। त्यसकारण विदाउट सुपरभिजन अहिले बजारमा पाउने त्यसमा चाहिँ प्लिज यो 4-5 हजारको कुरा भनेर त्यो नलोभिनुहोस्। त्यसमा जाँदाखेरि चाहिँ राम्रो होला कसैलाई, तर जसलाई नराम्रो हुन्छ उनीहरू दे विल एन्ड अप गोइङ टु अ डेन्टिस्ट, उनीहरू डेन्टिस्टकोमा जानै पर्ने हुन्छ। त्यसकारण यो चाहिँ अलिकति आफूले पनि हेरविचार चाहिँ गर्ने, आफ्टर अल इज यो ओरल हेल्थ आफूले चाहिँ केयर गर्ने पर्ने हुन्छ अरूले भन्दा पनि। हजुर। सो डाक्टर साहब, अर्को कुरा चाहिँ जस्तै अब टुथ एक्सट्र्याक्सनको कुरा आउँछ होइन, त्यो अब त्यो पनि सबैको सिचुएसन हेरी हुन्छ र जुन विजडम टुथ एक्सट्र्याक्सन गर्दाखेरि चाहिँ अब धेरैको समस्या पनि हुन्छ, कतिले त डरले पनि गर्दैनन् होइन। सो यसको बारेमा अलिकति केही भन्नु, कुन बेलामा चाहिँ हामीले टुथ एक्सट्र्याक्सन गर्नै पर्ने अवस्था हुन्छ, स्पेसली विजडम टुथ या किराले खाएको दाँतहरू, बङ्गराहरू भन्छौँ नि हामी होइन। सो यसको सिचुएसनको बारेमा अलिकति भनिदिनुहोस् न। दाँत निकाल्ने भन्नुपर्छ होपलेस टिथ, जुन दाँतले फङ्सनमा आउँदैन, जुन दाँतले तपाईँलाई फोनेटिक्समा काम गर्दैन, बोल्दाखेरि पनि दाँतको पनि त एउटा स्टेबल भोइस टोनहरू निकाल्न दाँत चाहिन्छ। अगाडिको दाँत छैन रहेछ भने मान्छे स्लरिङ भोइस आउँछ भनेपछि सबै दाँत अब त्यो यो गालाको थिकनेस फुलनेसको लागि पनि दाँत चाहिन्छ, चपाउनको लागि दाँत चाहिन्छ, फङ्सनको लागि चाहिन्छ, एस्थेटिक्सको लागि चाहिन्छ। अब कुनै पनि आधारमा दाँत बचाउन नसक्ने खण्ड अब पुरै मक्केको छ, त्यस्तो खण्डमा चाहिँ दाँत निकाल्नुपर्ने हुन्छ। र अहिले विजडम टुथ निकाल्नुपर्छ भने चाहिँ यस मेरो पनि 4वटा विजडम टुथ निकालिसकेको छ। त्यो चाहिँ धेरै जस्तो विजडम टुथहरू चाहिँ बाङ्गो आउने अहिले देखा परिरहेछ, अहिले मात्र होइन धेरै अगाडिदेखि। त्यो चाहिँ जसको यो जज लाइन चाहिँ जसको कन्स्ट्रिक्टेड हुन्छ, सानो हुन्छ, जसकोमा चाहिँ दाँत 32वटा दाँत आउनुपर्ने ठाउँमा जुन स्पेस पाउँदैन, अनि पछाडिको बुद्धि बङ्गरा कहिले आउँछ कहिले आउँदैन, आयो भने पनि त्यो बाङ्गोटिङ्गो हुन्छ। सो त्यस्तो खण्डमा चाहिँ अगाडिको दाँतलाई त्यसले ह्याम्पर गर्छ र गिजामा ह्याम्पर परिरहेको रहेछ भने चाहिँ या इन दोज केसेस दाँत चाहिँ विजडम टुथ चाहिँ निकाल्दा बेटर नै हुन्छ र त्यसको रिप्लेसमेन्ट चाहिँ चाहिँदैन। अरू दाँत निकाल्दाखेरि चाहिँ त्यसको रिप्लेसमेन्ट चाहिन्छ, विजडम टुथको चाहिँ अहिलेसम्म चाहिँ आएको छैन। ओके डाक्टर साहब, थ्याङ्क यू सो मच। सो यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर टेलिभिजन HD मा र यतिखेर हामी लाग्छौँ एउटा छोटो व्यापारिक
एक विश्राममा र तपाईँको पनि ओरल हेल्थ डेन्टल हेल्थसँग रिलेटेड केही पनि प्रब्लमहरू रहेको छ समस्या रहेको छ भने हामीलाई तपाईँले कल गर्न सक्नुहुन्छ 51920002 र 51920003 मा कल गर्दै गर्नुहोला। अहिलेको लागि छोटो ब्रेक। वेलकम ब्याक टु डाक्टर कान्तिपुर। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा प्रत्यक्ष यतिखेर र आज हामी कुराकानी गर्दैछौँ ओरल र डेन्टल हेल्थको र तपाईँको पनि ओरल डेन्टल हेल्थसँग सम्बन्धित केही पनि प्रब्लमहरू रहेको छ समस्या रहेको छ भने हामीलाई कल गर्न सक्नुहुन्छ लाइभ 51920002 र 51920003 मा। र आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर प्रवीन्द्र अधिकारी, प्रेसिडेन्ट अफ नेपाल डेन्टल एसोसिएसन एन्ड जनरल डेन्टल प्र्याक्टिसनर एन्ड डाइरेक्टर अफ 32 Smiles a complete dental care. त्यसै गरी एक्जिक्युटिभ मेम्बर अफ नेपाल मेडिकल काउन्सिल पनि उहाँ हुनुहुन्छ। सो डाक्टर साहब वन्स अगेन वेलकम आफ्टर द ब्रेक। सो हामी कुराकानी गर्दै थियौँ अघि टुथ एक्सट्र्याक्सनको होइन। सो अब हजुर चाहिँ नेपाल डेन्टल एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। द्याट मिन्स अब अलिकति जुन डेन्टल एसोसिएसनको छ अलिकति कुराहरू यसको पनि एड गरौँ होइन। नेपालमा जुन अब हाम्रो गभर्मेन्टले चाहिँ डेन्टिस्टहरूको लागि अथवा भनौँ जति पनि दन्त चिकित्सकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो किसिमको चाहिँ नि सुविधाहरू ल्याउनु भएको छ या यो ओरल हेल्थको बारेमा डेन्टल हेल्थको बारेमा चाहिँ डक्टरहरूको अवस्था कस्तो रहेको छ यहाँ? साँच्चीकै भन्नुपर्ने हो भने अवस्था राम्रो छैन होइन। ओरल हेल्थ भन्ने कुरा नै मिसलेनियसबाट बल्ल एउटा विभाग बनेको छ। त्यो विभाग पनि इएनटी, आई र डेन्टल भनेर तीनटा विभागको एउटा मिश्रित रूपमा बनेको छ। त्यो पनि फुल फङ्सनल अझै भइसकेको अवस्था छैन होइन। त्यहाँ अब सबैजना विभागीय प्रमुखहरू आइसक्नु भएको छ तर पनि अब जुन किसिमको हुनुपर्ने हो एक्टिभेसन अब जुन एक्सनहरू आइसक्नु पर्ने हो त्यो चाहिँ अब स्टिल अब इट माइट टेक टाइम, गभर्मेन्टको कुरा हो। र अर्को के भन्न सकिन्छ भने डेन्टिस्टहरू चाहिँ अब नेपालमा 3500 4000 हाराहारीमा डेन्टिस्टहरू हुनुहुन्छ होइन। डेन्टल कलेजेसहरू 13-14वटा छन्। अब एउटा यहाँ कस्तो कुरा गर्नुपर्ने स्थिति आयो भने हामीले डेन्टिस्ट प्रोडक्सन के को आधारमा गरिरहेछौँ? डेन्टल कलेजको फ्याकल्टीको आधारमा गरिरहेछौँ कि पपुलेसनको आधारमा गरिरहेछौँ के को आधारमा गरेर? क्राइटेरिया त हुनु पऱ्यो नि होइन। त्यो क्राइटेरिया अब WHO को क्राइटेरिया हेर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको 1:7500 एउटा डेन्टिस्ट 7500 को पपुलेसनलाई कभर गर्नुपर्ने हुन्छ। नेपालको पपुलेसन अब हेर्ने हो भने 3 करोडमा अब कति लाख बाहिर जानुभएको छ र 4000 को स्थिति गर्न त 7500 8000 मा त ठ्याक्क पुगिसकेको छ अहिलेको स्थितिमा। भनेपछि 13-14वटा डेन्टल कलेजबाट जति प्रोडक्सन निस्केको छ त्यहाँबाट त एभ्री इयर 500-600 जना डेन्टल प्रोडक्ट निस्किन्छ भनेपछि यिनीहरू त 5 इयर्समा त कतिजना हुन्छ होइन। एक्सपोनेन्सियल रेटमा यो त बढिरहेछ डेन्टिस्टहरू भनेपछि यो स्थिति सेचुरेसन पनि ओभर सेचुरेसन भइसकेको हुन्छ र नेपालको पपुलेसनमा डेन्टल ट्रिटमेन्टलाई हुन्छ नि जानी म डेन्टल ट्रिटमेन्ट गर्न जान्छु भन्ने पपुलेसन कतिजना छ त? हुम्लाको पेसेन्टहरू डेन्टल ट्रिटमेन्ट गर्न आउँछन् त होइन, म्याग्दीकोहरू आउँछन्, उनीहरूलाई गाह्रो छ होइन। त्यो ठाउँमा डेन्टिस्टहरू त पुऱ्याएको छैन नि। त्यो ठाउँमा डेन्टिस्टहरू पुऱ्याउने काम त सरकारको हो नि, नेपाल डेन्टल एसोसिएसनको होइन नि। यो त हामीले लबी गर्छौँ, यो यस्तो भइरहेछ भने बारम्बार लबिङ त अब नेपाल डेन्टल एसोसिएसन 1990 देखि इस्टाब्लिस भएको अहिलेसम्म लबिङ भइरहेछ तर गभर्मेन्टको पछिबाट पनि यसलाई ल है यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ यो त कुन चाहिँ आधारमा डेन्टल कलेजबाट यति प्रोडक्सन निस्किरहेछ प्लस डेन्टल हाइजिनिस्टको प्रोडक्सन यति धेरै निस्किरहेछ। अब यो कसरी म्यानेज गर्ने त पछि गएर? यो त पछि यस्तो भयावह स्थिति आउँछ यहाँ त पछि गएर कोलाहल हुन्छ। मिनिस्ट्री अफ हेल्थले होम मिनिस्ट्रीले यसलाई धान्न सक्छ कि सक्दैन यो मलाई चाहिँ गाह्रो लागिरहेछ किनकि यो पछिको अहिले त स्टिल अलिकति उ छ एनदर 2-3 इयर्स त्यति पनि कुर्नु पर्दैन त्यसपछि त कहीँ पनि छैन। यो त डेन्टिस्टहरूलाई जब छैन गभर्मेन्टमा। अब पर्मानेन्ट जब भनेको 50-60 4000 डेन्टिस्टमा जम्मा 50-60 जना गभर्मेन्ट जब के अरे जब होल्डर्स छन् डेन्टिस्टहरू र करारमा बसेको पढिरहेकोहरू गरेर 200 या 250 जना मात्र छन् भनिसकेपछि यत्रो नेपालमा यत्रो विशाल नेपालमा अनि जो
200 जना डेन्टिस्टले यत्रो नेपाललाई हेर्न सक्छ त गभर्नमेन्टको कुरा गर्ने हो भने गभर्नमेन्टकोबाट नि छात्रवृत्तिमा पढ्नेहरू पनि वर्षमा 40-50 जना निस्किन्छ या 60 जना निस्किन्छ उनीहरूको पनि त बन्दोबस्त गर्न सकेको छैन प्राइभेटलाई पनि गरेको छैन छात्रवृत्तिमा पढेकोहरूलाई पनि गर्न सकेको छैन भनेपछि गभर्नमेन्टले के हेरिरहेछ गर्नु पर्यो र यो समस्यालाई अथवा यो चिजलाई चाहिँ चाँडैभन्दा चाँडै एड्रेस पनि गर्नु पर्यो सो एनीवेज आई थिंक अहिलेलाई हाम्रो कार्यक्रममा फेरि पनि कोही कलर आइसक्नु भएको छ उहाँको समस्या लिएर हेलो हेलो हजुर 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 नमस्कार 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 हजुर को बोल्नुभयो मेरो नाम रविन आचार्य हो रविन आचार्य हजुर हजुर रविनजी हजुरको समस्या के रहेको छ मेरो चाहिँ नि यो दाँत चोइटिन्छ पिस पिस झर्छ क्या दाँतको सानो सानो चोइटा आउँछ हजुर अनि अर्को चाहिँ नि दाँत अलि यो अगाडिको तल र माथिको दाँतमा अलिकति धारिलो भएको छ के कारणले होला अगाडिको दाँत चाहिँ धारिलो भएको छ र दाँत चाहिँ टुक्रा टुक्रा पनि हुन्छ हजुर कुन साइडको दाँत टुक्रा हुन्छ हजुरको मेरो यो तलपट्टिको दाँतहरु सानो सानो दाँतहरु चाहिँ नि पिस जान्छ हजुर ब्रश गर्दा हो हजुर हैन सोध डाक्टर साहबलाई सोध्नुस् न हजुर डाक्टरले भन्नुहुन्छ टेन्डेन्सी हो एकचोटि भएको होइन कि इट इज अ टेन्डेन्सी है त टेन्डेन्सी भन्नु भयो उहाँले सो रविन्द्रजीको चाहिँ यो प्रब्लम रहेछ हैन दाँत टुक्रा टुक्रा भएर झर्ने र अगाडिको दाँत चाहिँ अलिकति शार्प हजुर भइरहेछ नि उहाँको यो बेसिकली हेर्दा पर्दाखेरि चाहिँ तपाईको दाँतहरू खिएर गइरहेछ अनि शार्प हुने भनेको चाहिँ माथि र तलको दाँतको बढ्ता घर्षणले गर्दा हुन्छ नर्मली एकदम म्याक्सिमम उसमा चाहिँ सो तपाईको आइदर एसिडिटी बढेको छ र कडा कुरा बढ्ता चपाउनु हुन्छ या राति सुत्ने बेलामा दाँत एकदमै मजाले त्यो किडनी बानी हुन्छ नि त्यो ब्रक्सिङ हामीले चाहिँ ब्रक्सिङ ह्याबिट भन्छौँ त्यो चाहिँ राति सुत्दाखेरि चाहिँ आफूलाई थाहा हुँदैन आफ्नो अब तपाईले पनि आफ्नो स्लिपिङ पार्टनरलाई सोध्नुस् हैन तपाईले त्यो बानी छ कि छैन आवाजै आउँछ कसैको चाहिँ आवाज आउँदैन सो त्यो बानीले गर्दा चाहिँ माथि र तलको दाँत पुरा रगडिसकेपछि चाहिँ त्यो पछाडिको बङ्गारा पनि फ्ल्याट हुन्छ अगाडिको दाँतहरू पनि फ्ल्याट हुँदै जान्छ र सबैतिर शार्प भएर आउँछ एजहरू सबै त्यो बोर्डरहरू चाहिँ त्यसपछि टोक्दाखेरि गाला पनि कहिलेकाहीँ टोकिन्छ अनि जिब्रो पनि टोकिन्छ दाँतहरू चोइटा आउने भनेको चाहिँ कडा कुरा बढ्ता चाहिने भन्दा बढ्ता फोर्स अब यही हो मकै भटमास चिउरा हड्डी छुर्पी खानीहरू सुकुटी खाने मान्छेहरूमा चाहिँ यो बढ्ता देखिएको छ र कोही चाहिँ एकदम स्ट्रेस लिने मान्छेहरूमा पनि यो बढ्ता देखेको छ अब कुड बी अब यो त राति सुत्दाखेरि हुनसक्छ त्यो दाँत किट्ने बानी भएकोमा अर्को कडा कुरा खाने मान्छेमा हुन्छ र अर्को जो एसिडले गर्दा दाँत खिएको ठाउँमा बढ्ता फ्रिक्सनले गर्दा गएको पनि हुनसक्छ मोस्ट प्रोबब्ली चाहिँ तपाईँको राति सुत्नेमा पनि यो समस्या देखा परेको छ यसको चाहिँ एकचोटि डेन्टिस्टकोमा गएर यो कहिलेकाहीँ अब नाइट गार्डले हुन्छ कि अब धेरै नै खिसकेको रहेछ भने नाइट गार्डले हुँदैन प्रिभेन्सनले काम गर्दैन क्युरेटिभै गर्नुपर्ने स्थिति पनि आउनसक्छ क्युरेटिभ भन्नाले अलिकति अप्रोच नै गरेर सबै दाँतहरूमा फिलिङहरू गरेर हाइट बढाएर पनि हामीले त्यसको ट्रिटमेन्ट गर्न सक्छौँ त्यो चाहिँ हामीले एकचोटि डेन्टिस्टकोमा भिजिट चाहिँ गर्नै पर्ने हुन्छ यतिकै बस्यो भने चाहिँ अरू दाँतहरू पनि सबै चोइटेर जाने र झन् सेन्सिटिभिटी बढेर जान सक्छ भविष्यमा चाहिँ ओके सो त्यो टुक्रिने पनि त्यही रिजन हो लाग्छ उहाँको हजुर अब दाँतको पनि कहिलेकाहीँ दाँत पनि रोग लागेको दाँतहरू पनि हुन्छ इनामेल अलिकति विक भएको पनि हुन्छ भित्रको सेकेन्ड लेयर डेन्टिन भने त्यो पनि विक भएको हुनसक्छ त्यस्तो कहिलेकाहीँ त्यो रोग लागेको दाँतहरूमा पनि त्यस्तो स्थितिहरू देखा पर्न सक्छ तर उहाँको स्थिति हेर्दा उहाँको एज र उहाँको कुरा सुन्दाखेरि चाहिँ त्यो रोगले भन्दा पनि नाइट ग्राइन्डिङ र खानेकुरा बढ्ता चपाएर नै भएको हुनसक्छ र पक्कै पनि अब योभन्दा अलिकति धेरै नै समस्या छ भने चाहिँ उहाँले चाँडैभन्दा चाँडै डेन्टिस्टको होइन कन्सल्ट गर्नुभएको छ भने चाहिँ राम्रो हुन्छ सो यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर टेलिभिजन एचडीमा र यहाँको पनि केही समस्या रहेको छ भने हामीलाई कल गर्न सक्नुहुन्छ प्रत्यक्ष 519202 र 519203 र डाक्टर साहब अब कुराकानीलाई अलिकति अगाडि बढाउन चाहन्छु जस्तै अब हाम्रो दाँत रोगी छ अथवा भनौँ हेर्दाखेरि अब ऐनामा हेर्दाखेरि दाँत सबै ठिकै देखिरहेको छ सेतै छ होइन अब किराले पनि खाएको छैन तर पनि दाँतको भित्रभित्र अब अरू समस्याहरू पनि हुनसक्छ सो हामीलाई के साइन एन्ड सिम्टम हुन्छ कि होइन हामी डक्टरका जानुपर्छ या चाहिँ अब मेरो दाँत चाहिँ खिन लाग्छ भन्ने चाहिँ हामीले कसरी त्यो हिन्ट पाउँछौँ अहिले हामीले जुन टुथपेस्टहरू युज गरिरहेको छौँ त्यसमा फ्लोराइड छ सो फ्लोराइडले के गर्छ भनेपछि तपाईँको दाँतको बाहिरी भाग जसलाई चाहिँ इनामेल भनिन्छ इनामेलको स्ट्रेन्थ बढाउँछ इन्हान्स गर्छ सो त्यो भइसकेपछि चाहिँ इनामेल चाहिँ स्ट्रेन्थ बढ्छ
तर भित्रको लेयरको चाहिँ स्ट्रेन्थ त्यसले बढाउँदैन, त्यसलाई चाहिँ डेन्टिन भनिन्छ। सो इनामेलमा सानो सानो पलहरू भएको हुनसक्छ विच अब हामीले देख्न सक्दैनौँ होइन नेकेड आईले। इभन डेन्टिस्टकोमा जाँदाखेरि पनि कहिलेकाहीँ देखा परेर आउँदैन, एक्सरे गरेर मात्र थाहा हुन्छ, या एकदमै राम्रोसँग एक्सप्लोर गर्दाखेरि टक्क काहीँ क्याचहरू देखिरहेको हुन्छ, ओहो यहाँ त सानो क्याभिटी छ है भनेर, त्यो सानो सानो पिच क्याभिटी हुन्छ। सो त्यस्तो खण्डमा अब त्यो भित्रको लेयरमा पुग्न पाएन, त्यो चाहिँ फैलिएर जान्छ, क्याभिटी ठुलो हुन्छ बाहिर, अनि त्यो अन्डरमाइनिङ के बाहिरबाट चाहिँ एकदमै राम्रो हुन्छ, भित्र चाहिँ अलिक ठुल्ठुलो क्याभिटी भएर जान्छ। अनि त्यसपछि पेसेन्टलाई अलिकति सेन्सिटिभिटी हुने, खानेकुरा चिसो तातो गुलियो अमिलो खाँदाखेरि चाहिँ सिरिङ हुन खोज्छ। सो त्यो खण्डमा चाहिँ यहाँ चाहिँ केही न केही प्रब्लम छ है भनेर चाहिँ त्यो बेलामा चाहिँ पेसेन्टहरूले चाहिँ एकचोटि डेन्टिस्टकोमा भिजिट गर्दाखेरि चाहिँ डेन्टिस्टले हेरेर नेकेड आईले हेरेर थाहा हुन्छ, या त्योभन्दा एक्सरे गरिन्छ, एक्सरे गरिसकेपछि त भित्रको त्यो कुन चाहिँ स्ट्रक्चरमा कतिसम्म ड्यामेज भएको छ त्यतिकै थाहा भइहाल्छ। त्यो चाहिँ अहिले चाहिँ माथिको दाँतको चपाउने भाग भन्दा नि दुईवटा दाँतको बिचको भागहरूमा चाहिँ बढ्ता क्याभिटी भएको चाहिँ देखिन्छ। सो त्यो चाहिँ डेन्टल फ्लस हामी धेरै गर्दैनौँ, त्यो धागो सिल्कको धागोहरू पाउँछ, त्यो कसैले पनि पेसेन्टहरूले धेरै युज नगर्ने भएको भएर हामी नै धेरै युज गर्दैनौँ। सो त्यो खण्डमा चाहिँ दुईवटा दाँतको बिचमा चाहिँ क्याभिटिज बढेको देखिँदैन, त्यसमा डेन्टिस्टकोमा गइसकेपछि मात्र थाहा हुन्छ। पक्कै पनि। सो यो सानो सानो डिटेल्सहरू पनि हामीले आफ्नो ओरल हेल्थको ओरल हाइजिनको बारेमा थाहा पाउन एकदमै जरुरी छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो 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 आई थिङ्क सायद उहाँको लाइन डिस्कनेक्ट भएको जस्तो लागिरहेछ। सो हामीलाई तपाईँले यतिखेर प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर, र हामी आज ओरल एन्ड डेन्टल हेल्थको बारेमा कुराकानी गर्दैछौँ। अर्को टेलिफोनमा कोही साथी आइसक्नु भएको छ। हेलो हेलो ओके। सो हामी कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। जस्तै आज हामी ओरल र डेन्टल हेल्थको कुराहरूलाई फोकस गरिरहेका छौँ। सो डाक्टर साहब, जस्तै अब डेन्टल फ्लसिङको कुरा अघि अलिक जोड्नु भएको थियो हजुरले होइन, सो कति रेगुलरली हामीले गर्नुपर्छ, यो फ्लसिङ किन गरिन्छ मेन चाहिँ? दुईवटा दाँतको चेपमा खानेकुरा धेरै अड्किन्छ हजुर। सो त्यो चेपको फोहोर निकाल्नको लागि चाहिँ जुन नर्मल टुथब्रस हुन्छ त्यसले निकाल्दैन। सो त्यस कारण डेन्टल फ्लसहरू युज गर्नै पर्ने हुन्छ, धागोहरू हुन्छ। त्यो डेन्टल फ्लस पनि कसरी युज गर्ने सबै युट्युबमा छ, अनि भिजिट गर्नुहोस् डेन्टल क्लिनिकमा, त्यहाँ पनि मजाले नै सिकाइदिनुहुन्छ, इन्स्ट्रक्सन दिनुहुन्छ। प्लस युट्युब पनि घरमा आइसकेपछि आज उसले सिकाएको डक्टरले सिकाएको घरमा जाने दाजुसँग बिर्सिन्छ, त्यो हाम्रो टेन्डेन्सी नै हो। अनि ह्युमन एरर भइरहेको हुन्छ, मिस्टेक त्यो कहाँबाट बिर्सिरहेको हुन्छ। घरमा गएपछि फेरि युट्युब हेरिदिनुहोस् यसरी रहेछ भनेपछि त्यो 1 हप्ता 2 हप्ता लाग्छ टाइम एन्ड अगेन। त्यसपछि चाहिँ बिस्तारै सिक्दै गइसकेपछि चाहिँ प्र्याक्टिस त हो नि, प्र्याक्टिस गर्दा गर्दा हेबिचुअल हुन्छ। अनि गर्दाखेरि चाहिँ फोहोर निस्किसकेपछि त्यहाँ दाँतमा क्याभिटी हुने, ड्यामेज हुने चान्सेस एकदम कम भएर जान्छ। पक्कै पनि। सो यतिखेर टेलिफोन लाइनमा कोही आउनुभएको छ। हेलो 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 हजुर नमस्कार। नमस्कार हजुर, को बोल्नुभयो? म प्रतिभा अधिकारी इटहरीबाट। प्रतिभा अधिकारीजी इटहरीबाट। हजुर प्रतिभाजी, हजुरको के समस्या रहेको छ? मेरो समस्या भनेको दाँत गम्स हुन्छ नि हजुर, यो चाहिँ त्यो दाँतभन्दा तल सरेको, अनि फेरि त्यो दुख्छ क्या, त्यही भएर यहाँनिर गम्स चाहिँ दाँतभन्दा तल सरेको छ अनि त्यो दुख्छ तपाईँलाई? हजुर हजुर। अरू केही छ? अनि अरू त खासै केही छैन, तर त्यो मेरो दाँत मिलाएको मतलब बानेको थियो, अनि त्यो चाहिँ त्यो मतलब तल माथि हुने त्यो पनि मिलेको छैन। दाँत तपाईँले मिलाउनु भएको थियो पहिला? हजुर, त्यो पनि राम्ररी मिलेको छैन, अनि त्यो गम्स चाहिँ धेरै दुख्ने गर्छ क्या, त्यो दाँतभन्दा तल सरेर। हजुर, धन्यवाद हजुरको समस्या राखिदिनु भएकोमा। कार्यक्रम हेर्दै गर्नुहोला। सो डाक्टर साहब, उहाँको चाहिँ अब इटहरीबाट हुनुहुन्थ्यो हाम्रो दर्शक होइन, अलिकति दाँत पनि उहाँले बान्नु भएको रहेछ, त्यो मिला पनि छैन अरे, प्लस अब गम्स पनि तल सरेर चाहिँ उहाँलाई बेला बेलामा दुख्छ अरे। अब यो के समस्या? जुन तपाईँले ब्रेसेस लगाउनु भएको छ जस्तो लाग्यो, ब्रेसेस लगाउँदाखेरि गिजा कहिले काम गरिरहँदाखेरि कहिले गिजा सुन्निन्छ, दाँतलाई नै छोप्ने किसिमले सुन्निने पनि सक्छ। कहिले ब्रेसेस लगाउँदाखेरि दाँतको जुन मुभमेन्टहरू आइसकेपछि अब त्यो कसरी भएको छ, के छ, ट्रिटमेन्ट प्लान कस्तो थियो त्यो मलाई अब एक्ज्याक्टली थाहा भएको छैन। कहिलेकाहीँ गिजा तल सर्ने भनेको चाहिँ अब नर्मली सरिँदैन, त्यो सर्ने भनिसकेपछि समथिङ इज रङ, त्यहाँ केही न केही इस्यु छ, प्रब्लम छ। त्यो तपाईँ त्यसपछि फेरि त्यो डेन्टिस्टकोमा गएर तपाईँले फेरि देखाउनु भएको छ कि छैन, किनकि यहाँबाट फेरि अर्को समस्या नहोला भन्न सकिन्न। चाहिँ गिजा त्यत्तिकै सर्दैन। अब त्यस कारण त्यो गिजा सर्नुमा चाहिँ केही न केही त्यहाँ रिजन छ।
त्यो रिजन चाहिँ तपाईँले आफैले थाहा पाउँदैन, एकचोटि डेन्टिस्टकोमा चाहिँ जानै पर्ने हुन्छ। किनकि मैले यहाँबाट भन्दाखेरि मैले 10वटा रिजन भन्छु, कुनै न कुनै रिजन मिल्छ। अब यो भन्नुभन्दा पनि जो डाक्टर साहबले हेर्नुभएको थियो तपाईँले, त्यो डाक्टर साहबकोमा गएर चाहिँ यस्तो यस्तो इस्यु भएको छ भनेर चाहिँ तपाईँले देखाउनै पर्ने हुन्छ। त्यहाँ नगइकन चाहिँ यो अब ट्रमाटिक किन ट्रमा भयो, हड्डी अब त्यो दाँतले छाडिसकेको छ कि, मुभमेन्ट गर्दाखेरि त्यो सबै कुराहरू चाहिँ अब डाक्टर साहबले त्यहाँ गएर एक्सरे गरेर तपाईँलाई फिजिकल एक्जामिनेसन गरेर चाहिँ राम्रोसँग उहाँले भन्नु नै पर्ने हुन्छ र तपाईँ त्यहाँ जानु पनि एकदमै अनिवार्य छ। पक्कै पनि। र उहाँले यो समस्याको जुन प्रब्लम छ उहाँले थाहा पाउनुभयो होला र एकपटक तपाईँले देखाउनु भएको नै डेन्टिस्ट कहाँ गएर चाहिँ नि यो समस्या भइरहेको छ र के गर्ने भनेर चाहिँ तपाईँले बुझ्नु होला। सो अहिलेको लागि फेरि पनि एकजना कलर हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। को हुनुहुन्छ, कहाँबाट? हेलो हेलो हेलो, नमस्कार हजुर, को बोल्नुभयो? सुशीला बस्नेत। सुशीला बस्नेतजी, कताबाट? इटरीबाटै हो। र के समस्या रहेको छ यहाँको सुशीलाजी? मेरो मम्मीको चाहिँ मुखमा पानी हाल्दाखेरि सबै खुन आउँछ। के भएको यो गिजा के भएको कि? हजुर, मम्मीको एज? मम्मीको 40। अनि मुखमा पानी हाल्दा चाहिँ के हुन्छ रे? रगत जान्छ क्या, कि गिजाबाट रगत आउने हो? हजुर। ओके, कति भयो उहाँलाई यस्तो समस्या भएको? 1 महिना जति भयो, निको हुन्छ भनेर त्यतिकै बसेको, भएकै छैन अनि। हजुर, कार्यक्रम हेर्दै गर्नु होला है त। हजुर डाक्टर साहब, उहाँको मम्मीको समस्या रहेछ। यो 1 महिना भइसकेको छ। अब यो कोरोनाले गर्दा सबै डेन्टल क्लिनिक्स, हस्पिटल्सहरू पनि अब पूर्ण रूपले खुलिसकेका छैन। अलिकति समस्यै छ अहिलेको लागि। तर पनि यो रगत अब कतिको आएको छ, अलिकति थोरै अब स्ट्रिक्स मात्र, हल्का मात्र आएको रहेछ भने पनि अघि मैले सुरुको कलरको एन्सर मैले दिएको थिएँ, गिजाको हर्ष भएको पनि हुनसक्छ, गिजाको समस्या भएर सानोतिनो पनि हुनसक्छ। 1 महिनादेखि नै आइरहेको रहेछ भने चाहिँ यो समस्या अलिकति सजिलो चाहिँ नलिदिनुहोस्। एकचोटि तुरुन्तै त्यहाँको नजिकको डेन्टल क्लिनिक्स या हस्पिटल कहाँ हुन्छ त्यहाँ चाहिँ गएर देखाइहाल्नु पर्ने हुन्छ। कुनै पनि टुथपेस्ट लगाएर गिजाको समस्या यसले समाधान गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। त्यहाँ डेन्टिस्टले हेरिसकेपछि किन, त्यहाँ रिजन के हो त्यो त पत्ता लगाउनु पऱ्यो नि। घरमा चाहिँ नबस्दिनु होला। त्यहाँ को चाहिँ डाक्टर साहबको क्लिनिक या हस्पिटल जहाँ चाहिँ अहिले कोरोना लागेको बेलामा चाहिँ पुरै प्रोटोकल फलो गरेको है। अब त्यो म त अहिले धेरै ठाउँमा देखाएको छु चाहिँ प्रोटोकल फलो नगरिकनको डक्टरहरूले पनि काम गरिरहेको छ। मेडिकल होस्, डेन्टल होस्, एउटा एप्रोन लाएर 10 जना पेसेन्ट पनि हेरिरहेको छौँ। प्लिज त्यस्तोकोमा नजानुहोस्। त्यो त मैले यहाँ तपाईँलाई रिक्वेस्ट पनि गर्छु, किनकि एभ्री पेसेन्टमा माथिको एप्रोन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, किनकि एप्रोनबाट पनि कन्टामिनेसन भइरहेछ। किनकि को पेसेन्टलाई कोरोना लागेको छ या डक्टरलाई कोरोना लागेको छ या एसिस्टेन्टलाई लागेको छ कसैलाई पनि थाहा छैन, टेस्ट गरेको छैन। हेर्नुहोस्, हामी नेपालमा बसिरहेको छौँ, त्यस कारण हामी नेपाली भएरै काम कुरा गर्नुपर्ने हुन्छ। त्यस कारण धेरै हाइफाई नसोच्नुहोस्, अमेरिका जस्तो ठाउँ पनि होइन। त्यस कारण टेस्टको एभाइलेबिलिटी छैन होइन, त्यो पनि एक्सेस त्यति राम्रो छैन। जाउँ भनेर पनि सबैले मान्छेले 5500 रुपियाँ तिरेर जान सकिन्न। त्यही भएको भएर तपाईँले चाहिँ त्यो चाहिँ एटलिस्ट के प्रोटोकल छ त्यो प्रोटोकल फलो गरेको क्लिनिक या हस्पिटलमा चाहिँ गएर देखाउनु नै पर्ने हुन्छ। हस् डाक्टर साहब, थ्याङ्क यू भेरी मच। र यतिखेर फेरि पनि कार्यक्रम डाक्टर कान्तिपुरमा एउटा छोटो व्यापारिक विश्राम लिने बेला भएको छ। तपाईँको पनि केही समस्या रहेको छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। हामी ब्रेकपछि तपाईँको फोन कललाई पक्कै पनि एड्रेस गर्छौँ। फोन गर्ने नम्बर रहेको छ 519202 र 519203 कल गर्दै गर्नुहोला। अहिलेको लागि छोटो व्यापारिक विश्राम। वेलकम ब्याक वान मोर टाइम। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर र आज हामी कुराकानी गर्दैछौँ ओरल अनि डेन्टल हेल्थको बारेमा। सो डाक्टर साहब, अघि अलिकति कुराकानी जोडेको थियौँ, जस्तै अब अहिले कोरोनाको महामारीको बेला छ होइन, यो पेन्डेमिकको बेलामा चाहिँ पेसेन्टहरू यदि कोही घरमा हुनुहुन्छ र उहाँहरूको चाहिँ नि दाँतसँग सम्बन्धित अथवा भनौँ मुखसँग सम्बन्धित केही प्रब्लम छ भने पनि तुरुन्तै डक्टर कहाँ गइहालौँ भन्ने सोच आउँदैन। र डक्टर कहाँ गइहाल्यो भने पनि डक्टरले पनि तुरन्तै पेसेन्ट हेरिहालौँ या चेकअप गरिहालौँ भन्ने इजी कन्डिसन छैन अहिले भनौँ न होइन। सो यो बेलामा चाहिँ कस्तो किसिमको प्रिकसन्स हामीले लिन सक्छौँ र डक्टरकोमा जानै पर्ने अवस्था भयो। अब स्पेसली सानो बच्चाहरूको केसमा त अब पेरेन्ट्सहरू दे क्यान नट वेट होइन, डक्टर कहाँ जानै पर्ने हुन्छ र बच्चाहरूमा झनै अब रिस्क पनि छ, डर पनि मान्छन् पेरेन्ट्सहरू एट द सेम टाइम। सो कस्तो प्रिभेन्टिभ मेजर्सहरू लिएर हामी डक्टर कहाँ भिजिट गर्न सक्छौँ र डक्टरहरूले पनि के कस्तो प्रिभेन्टिभ मेजर्स लिएर चाहिँ पेसेन्टलाई चेक गर्न सक्नुहुन्छ? अहिले हामीले प्रोटोकलमा चाहिँ के गरिरहेछौँ भने टेलिडेन्टिस्ट्री हामीले स्टार्ट गरिसकेका छौँ।
जति पनि पेसेन्टहरूलाई प्रब्लम छ इस्युज नआएको राम्रो आइसकेपछि चाहिँ एटलिस्ट उनीहरूले चाहिँ सेलेक्टेड डक्टर्सहरू हुनुहुन्छ सबै ठाउँमा त्यहाँ चाहिँ फोन गरेर आफ्नो समस्या त्यहाँ इन्फर्म गर्नु पऱ्यो डक्टरलाई होइन अनि त्यहाँ इन्फर्म गरिसकेपछि चाहिँ डक्टर्सले के भन्छौँ भने इन्फर्मेसनहरू सबै त्यहाँ सेयर भइसकेपछि डक्टर्सले यो औषधि खाने यो के भइरहेछ इभन त्यहाँ भिडियो कल्स पनि हुन्छ इभन त्यहाँ तपाईँको दाँतको पिक्चर फोटो खिचेर भाइबर या वाट्सएप जसरी हुन्छ मेसेन्जर कसरी त्यहाँ कन्ट्याक्ट गर्न सकिन्छ डेन्टिस्टकोमा त्यहाँ पठाइसकेपछि उहाँहरूबाट अनि तपाईँलाई फिडब्याक आउँछ यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर अनि त्यसपछि मात्र जब जस्तै मैले मेरै क्लिनिकमा पनि अहिले कुनै पनि पेसेन्टलाई डाइरेक्ट क्लिनिकमा इन्टरटेन गरेको छैन त्यो मिल्दैन किनकि पेसेन्ट कहाँबाट आउनु भएको छ के गरिरहेछ मलाई पनि थाहा भइरहेको छैन भनेपछि पहिला फोनमै कुरा गरेर उहाँको हिस्ट्री सबै जियोग्राफी भनौँ न कहाँबाट आउनु भएको छ सबै यो कोरोनाको सबै क्वेसनहरू हामीले सोधिसकेपछि उहाँ अलिकति ल सिम्पटम्स फ्री उहाँलाई चाहिँ अब ठिक हो कि भन्ने हामीले लागिसकेपछि इट्स ट्रस्ट इस्यु हो फेरि अब यहाँ टेस्ट कसैले पनि गरेको छैन त्यसमा त्यो फोनबाट गरिसकेपछि कुरा गरिसकेपछि पिक्चर हेरिसकेपछि अनि त्यसपछि हामी एक्सरे लिन पठाउँछ यदि काहीँ केही इस्यु रहेछ पेन रहेछ भनेपछि पहिल्यै एक्सरे लिन पठाउँछ जुन चाहिँ एक्स्ट्रा ओरल एक्सरे भित्र राखेर सेन्सरबाट एक्सरे लिँदैन बाहिर लिन्छौँ त्यो एक्सरे हेरिसकेपछि ओके यो पेसेन्टलाई चाहिँ यो प्रब्लम रहेछ भनेपछि उहाँलाई बोलाउँछ ल यो ट्रिटमेन्ट गर्नुपर्ने स्थिति आउँछ है तपाईँको भनेर बोलाएर अनि त्यसपछि हामीले आफ्नो प्रोटोकल फलो गरेर पेसेन्टलाई पनि त्यही किसिमले राखेर अनि हामी काम गर्छौँ त्यसमा पहिला चाहिँ टेलिडेन्टिस्ट्री स्टार्ट हुन्छ टेलिडेन्टिस्ट्रीबाट चाहिँ अनि हामीले क्लिनिकल म्यानेजमेन्ट त्यसपछि मात्रै हुन्छ र होम केयर म्यानेजमेन्ट भनेको चाहिँ धेरै कुराहरू छन् अब कसले अब नुन पानीले गर्ने कसैले ल्वाङको तेल राख्ने कसैले सुर्तीको झोल राख्ने भन्ने कुराहरू आएको छ त्यो कतिले गर्दाखेरि कहाँ राम्रो हुन्छ कति ठाउँमा चाहिने भन्दा बढ्ता इस्युज आएको छ नराम्रो साइड इफेक्ट्स पनि आएको छ त्यस कारण त्यो आफैले गर्नुभन्दा होम केयर आफैले फलो गर्नुभन्दा पनि एक्चुअली डक्टर्सकोमा चाहिँ सोधेर नै अगाडि बढ्दाखेरि चाहिँ बेटर नै हुन्छ मैले चाहिँ अब सरस्वती हेर्नु पर्दाखेरि चाहिँ नुन पानीले कुल्ला गर्दाखेरि चाहिँ कतिपय गिजाको समस्याहरू चाहिँ कम भएको छ र माउथ वासेसहरू पाउँछ लिस्ट्रिनको कुरा आउँछ क्लोरहेक्जिडिनको कुराहरू आउँछ त्यो चाहिँ बजारमा पनि पाउँछ तिनीहरूले कुल्ला गर्दाखेरि चाहिँ कन्सन्ट्रेटेड होइन डाइल्युटेड है सो त्यसमा गर्दाखेरि चाहिँ अलिकति राहत हुन्छ तर पनि त्यो विदाउट कन्सल्टेसन आफूले पनि नगर्दा बेटर हुन्छ किनकि सोधेर गर्दाखेरि चाहिँ एक्ज्याक्ट के हो भन्ने कुराहरू चाहिँ 90% अफ द टाइम्स हामीले फोनमै कुरा गर्दाखेरि थाहा हुन्छ पिक्चर र भिडियो हेरिसकेपछि झन् आइडिया बढ्ता हुन्छ त्यसपछि फर्दर उसको लागि चाहिँ क्लिनिकल म्यानेजमेन्ट नै गर्नुपर्ने चाहिँ क्लिनिकमै या हस्पिटलमै जानुपर्ने स्थिति आउँछ पक्कै पनि अब र हाम्रो यतिखेर टेलिभिजन हेर्दै गर्नुभएको दर्शकहरू हुनुहुन्छ र उहाँको पनि दाँतसँग सम्बन्धित समस्या छ र अहिले चाहिँ डेन्टिस्टका जान हिचकिचाइरहनु भएको छ भने अब आफूले देखाइरहने डेन्टिस्ट कहाँ चाहिँ होइन अब ट्रस्ट लिएर चाहिँ उहाँलाई पहिला फोन गर्ने फोटो खिचेर पठाउने यसरीबाट यहाँ टेलिडेन्टिस्ट्रीबाट पनि तपाईँले धेरैभन्दा धेरै आफ्नो दाँतको समस्या र आफ्नो फ्यामिली मेम्बर्सको दाँतको समस्या छ भने तपाईँले अहिलेको समयमा चाहिँ सान्दर्भिक हिसाबले त्यो समस्याको समाधान गर्न सक्नुहुन्छ सो डाक्टर साहब अब हामी अलमोस्ट कार्यक्रमको एन्डतिर पनि आइसकेका छौँ होइन र ओरल हेल्थ अथवा भनौँ डेन्टल हेल्थ भन्ने कुरा पनि हाम्रो चाहिँ लाइफमा अरू हेल्थ इस्यु जस्तो इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ आजको आई थिङ्क यो प्रोग्रामबाट चाहिँ धेरैले थाहा पाउनु भयो होइन जस्तै अनलाइक अब डायबिटिज भयो हार्ट एट्याक भयो होइन यो विभिन्न मेडिकल अब ठुला टर्म्सहरू भए तापनि मुखकोसँग सम्बन्धित ओरलसँग सम्बन्धितलाई त्यति हामी इजिली लिइरहेको हुन्छन् जबसम्म अब मुखमा ट्युमरै आयो भन्ने मान्छेहरू अझ डराउँछन् होइन तर हामीले चाहिँ बेसिक के कुरा बुझ्नुपर्छ जस्तो लाग्छ यहाँलाई अब ओरल हेल्थलाई पनि नेग्लेक्ट गर्नुहुन्न भन्ने हिसाबले हुन्छ नि एउटा केही सानो सन्देश या सानो मेसेज हाम्रो दर्शकलाई दिन चाहनुहुन्छ हामी मान्छेहरू एकदम डरछेरुवा होइन हामी डरको भरमा काम गर्छौँ जब मुटुको रोग लाग्यो ओहो म मरिन्छ कि भनिसकेपछि मुटुको डक्टरकोमा गइन्छ मुखबाट क्यान्सर भयो भने या केही भइरहने मलाई के होला कि भनेर डरले मात्र गइरहेको हुन्छ त्यो डर राख्नु भएन होइन अब अहिले त ओरल हेल्थमा पनि अब झन् डर बढेको छ पहिलाभन्दा पहिला कति इन्फेक्सनहरू त तपाईँ हामीलाई कुरा गर्दाखेरि डेन्टल ट्रिटमेन्ट गर्दाखेरि कति इन्फेक्सन त्यो डेन्टिस्टबाट पेसेन्टबाट डेन्टिस्टकोमा गएको थियो त्यो थाहै छैन त्यो नेग्लिजिबल त्यो कमन फ्लू त कतिचोटि भएको छ होला सेयर त्यो इन्फेक्सन होइन अब त्यो कमन फ्लू लाएर कसैलाई पनि केही पनि हुँदैन कहाँबाट सर्यो थाहा हुँदैन अहिले त अब हेर्नुहोस् धेरै ठाउँमा बाहिर त ट्रेसिङ हुन्छ नेपालमा ट्रेसिङको त कुरै छैन कुनै पेसेन्टलाई एचआइभी या हेपाटाइटिस बीको कुनै भएको रहेछ नि त्यो पेसेन्ट कहाँ गएको छ भनेपछि कतिपय ठाउँमा त डेन्टल क्लिनिकबाट पनि भएको छ हेपाटाइटिस बीहरू
यहाँ त्यस्तो कसैलाई भएको रहेछ भने त्यो कन्ट्याक्ट ट्रेसिङ हुन्छ हुँदैन। सो त्यसकारण हामीले आफै सजग चाहिँ हुनुपर्ने हुन्छ, कहाँ जाँदाखेरि बेटर हुन्छ, कस्तो क्लिनिकमा कस्तो हस्पिटलमा को डक्टर छन्, सबै कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। नबुझिकन जाँदाखेरि चाहिँ आफूले जुन नचाहेको जुन डिजिज रोग इस्युज आउन सक्छ आफ्नो शरीरमा। त्यस कारण हामीले चाहिँ एकदमै सजग चाहिँ हुनु जरुरी छ, किनकि अबको तपाईँलाई अब अहिले सबैलाई थाहा छ कि कोरोना छ। अब कोरोना भनेको सबै नाक र मुखबाट मात्र सर्ने भनिरहेछ अहिले भनिसकेपछि यो एरिया त्यति इम्पोर्टेन्ट भइरहेछ, किनकि इन्फ्लुएन्जा पनि टिभीको पनि जति पनि सास प्रश्वासबाट जाने छ त्यहाँबाट भएर कसैलाई पनि त्यति मेन कुरा अवेरनेस थिएन। अब अहिले चाहिँ कोरोनाको अवेरनेस यति जगजाहेर भएको छ, त्यही भएर पनि अब चाहिँ ओरल हेल्थमा पनि तपाईँले ओके दिस इज छ है आफूले भनेर ओरल हेल्थमा अलिकति सजग चाहिँ एक्स्ट्रा चाहिँ हुनैपर्ने हुन्छ। र डेन्टल क्लिनिक डेन्टल हस्पिटल इज इक्विभ्यालेन्ट टु हार्ट क्लिनिक भनेर त्यो पनि बुझ्नुहोस् कि, किनकि यहाँ गएर ठिकै हुन्छ जसो पायो त्यस्तै जहाँ गए पनि भइहाल्छ नि, त्यहाँ 500 रुपियाँमा गइरहेको छ म किन 1000 रुपियाँमा जाने भन्ने किसिमको चाहिँ नगरिदिनुहोस्। ओके डाक्टर साहब, थ्याङ्क यू भेरी मच। सो यस कार्यक्रम डाक्टर कान्तिपुरको आजको लागि समय यति नै। डाक्टर साहब थ्याङ्क यू भेरी मच फर कमिङ र हाम्रो जति पनि समस्याहरू छ त्यसको समाधान गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू हजुर, थ्याङ्क यू। ओके सो कार्यक्रमबाट अब बिदा माग्छौँ। अर्को हप्ता फेरि पनि एउटा नयाँ हेल्थ इस्युसँग रिलेटेड कुराकानी गर्नको लागि हामी आउँछौँ नै। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। बाई बाई, नमस्ते।